यो भिडियोमा हामी सर्टकट की युज गरेर कसरी मोस्ट फ्रिक्वेन्टली युज्ड पेजेसहरुमा चाहिँ नेभिगेट गर्न सक्छौं भन्ने कुरा हेर्छौं। तपाई सर्टकट कीको पेज जान युटिलिटी भित्र यहाँ सर्टकट कीमा क्लिक गर्नुभयो भने यो पेज खुल्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ अल्ट सी ले हामी सिधै क्याश ट्रान्ज्याक्सन जुन कि यो एन्ट्री भित्रको क्याश ट्रान्ज्याक्सन पेजमा जान सक्छौं। अल्ट भी ले भाउचरमा जान सक्छौं। अल्ट टी ले स्टाफमा जान सक्छौं। अल्ट आई ले स्टक इस्यु, अल्ट जी ले पर्चेज इनभोइस र अल्ट भी ले सेल्स इनभोइसमा जान सक्छौं। एक्जाम्पलको लागि मैले अहिले अल्ट सी थिचेको छु र म सिधै यहाँ क्याश ट्रान्ज्याक्सन पेज भित्र गएको छु। यसै गरी म अर्को एउटा एक्जाम्पल पनि गरेर देखाइदिन्छु। हामी युटिलिटी भित्र सर्टकट कीमा गएर हेरौं। अहिलेको लागि म अल्ट भी थिचेर भाउचर ट्रान्ज्याक्सन पेजमा सिधै नेभिगेट गर्छु। म अहिले अल्ट भी थिच्दाखेरि हामी देख्न सक्छौं सिधै हामी भाउचर पेजमा गएका छौं। यसरी हामी सजिलैसँग सर्टकट की युज गरेर पेजेसहरुमा नेभिगेट गर्न सक्छौं।